भगवान् अब यसलाई दसैँमा काटेर खानुपर्छ है, किन चिकन बनाएर खाने नि किन यसलाई च्याट्ट काट्ने गइसक्यो, अब यसलाई काटेर खाने आज झोल बनाएर किन भन कारण के नकाट्ने कारण के त यसको किन माया लाग्छ, त्यो चिकन हो नि मोमो पराएर खाने ट्याक्क लाएर चिकन मोमो नपकाउने कसलाई नपकाउने कुखुरा अरे यो कसको कुखुरा अरे बाबाको कुखुरा हो, अब यसलाई चाहिँ च्याट्ट काटेर खाने हो आज, आजै काट्नु पर्ला अजालाई भनेर चिकन खाने के मजाले किन यो त एक किलोको त भयो जस्तो छ बाबा, आज चिकन मोमो खाने कि चिकन मासु खाने कि चाउमिन खाने चिकनको छिटो भन् न के खाने आज बनाएर यसलाई के खाने त नि यसलाई आज काट्न लानु पर्यो खै पुगे लानु पर्यो लान्छु लान्छु खै भगाएको त्यसले ला मैले छोप्न सक्दिनँ भनेको म छोप्न सक्दिनँ भनेको म सक्छु छोप्न देखाइदिउँ यसलाई चाहिँ खानु पऱ्यो यसलाई त्यसलाई चाहिँ खानु यसलाई चाहिँ खानु पऱ्यो यसलाई यसलाई चाहिँ खानु पऱ्यो काटेर यसलाई च्याट्ट काटेर ल ल यसलाई त्यहाँ त चक्कु न त निन्दा चक्कु त्यो निन्दा चक्कु कहाँ खाले त निन्दा चक्कु च्याट्ट काटेर चट्ट मोमो पकाएर खानु पऱ्यो क्या यसलाई ल ल ल निन्दा चक्कु ले भनेर चाहिँ नखाने भन् त ब्याटम्यान किन नखाने यो कुखुराको सुप बनाएर खानु पऱ्यो क्या आज, अब मम्मीले च्याट्ट समात्छु अन्त निन्जा चक्कुले काटेर चिकन बनाएर साँच्चीकै हो के नाइ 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 भयो भयो आमा कस्तो रिसाएको ला ब्याटम्यानले त सबै फालिदियो त बनाएको त निन्जा चक्कु अब लिन जानु पऱ्यो त्यसले च्याट्ट घाँटी काटेर पकाएर खाने आम्मा कसले थुकेको नखाने नखाने पाल्ने पाल्ने हो भनेपछि त पाल्ने के बाबा पाल्ने हस् पाल्ने भने राखेछु त पाल्ने ल आऊ कुखुरा आऊ आऊ सानी आऊ त्यहाँ शीतलमा गएको छ र घाम भयो अरे ल हालिदेऊ नि त अन्त पहिला ढोका खोलिदेऊ नि त नि आफै जान्छ ढोका खोलिदेऊ न पहिला पहिला ढोका खोलिदेऊ नि त